गर्ने सङ्घ संस्थासँग सम्झौता गरी परिचय सम्मान हो के हुन्छ रातो टिका जस्तै सम्मान हो अब लाउन केही फरक पर्दैन टिका वर्ष 2077-78 आर्थिक प्रतिवेदन तथा आर्थिक वर्ष 2078-79 को अनुमानित 2076 सालको अन्त्यतिरबाट नेपालमा सुरु भएको कोरोना भाइरस सङ्क्रमणको कारणले सरकार तथा स्थानीय प्रशासनद्वारा बेला बेलामा भइरहेको लकडाउन तथा बन्दाबन्दी सदस्यहरूको व्यापारमा गिरावट एवं समस्त आर्थिक प्रणालीमा आएको नकारात्मक सोचले यस संस्थालाई पनि प्रभाव नपरेको होइन। यस कारणबाट संस्थामा ऋण असुलीको मात्रामा केही कमी आएको र सदस्यलाई सुविधा प्रदान गर्नको लागि 6 महिनासम्मको किस्तामा सहजीकरण गरिएको छ। यद्यपि संस्थाले यस अवधिमा सकारात्मक मारेको छ भन्ने कुरा पल्स प्रतिवेदनले देखाउँछ। आदरणीय शेर सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2077-78 को आर्थिक कारोबार तथा आर्थिक वर्ष 2077-78-79 को लागि अनुमानित आय व्यय बजेट प्रस्तुत गर्न अनुमति चाहन्छु। आर्थिक वर्ष 2078-79 को अनुमानित वार्षिक विवरण शेयर पुँजी आर्थिक वर्ष 77-78 को अनुमानित 2,50,00,000 र 77-78 को यथार्थ 2,59,31,100 र 78-79 को अनुमानित 3,50,00,000। झगडा कोष 92 लाख अनुमानित र 84 लाख सुरुबाटै 84,97,098 रुपियाँ र 78-79 को अनुमानित 96,50,000। अन्य कोष 30 लाख अनुमानित 25,36,384 यथार्थ र 78-79 को अनुमानित 35 लाख। सदस्यता कल्याण कोष 4,50,000 अनुमानित 6,47,043 रुपियाँ यथार्थ र 78-79 को अनुमानित 7,50,000। ऋण सुरेशन कोष 55 लाख अनुमानित र 64,30,616 यथार्थ 65 लाख अनुमानित। सदस्यहरूको बचत निक्षेप 18,50,00,000 अनुमानित 20,96,54,116 यथार्थ र 78-79 को अनुमानित 24,80,00,000। भुक्तानी दिनुपर्ने 10 लाख अनुमानित 10,58,320 यथार्थ 11 लाख अनुमानित। ब्याज मजदुरी हिसाब दायित्व 22,79,134 यथार्थ र 78-79 को अनुमानित 15 लाख। ब्याज मूल्य हिसाब जम्मा 22,94,50,000 अनुमानित र 25,70,34,114 यथार्थ र 30,60,78,79 को अनुमानित। सम्पत्ति नगद हिसाब 77-78 को अनुमान 5 लाख अनुमानित र 11,11,882 यथार्थ र 78-79 को अनुमानित 10 लाख। बैंक तथा वित्तीय संस्था 2,90,00,000 अनुमानित 5,24,46,553 यथार्थ र 4,50,00,000 अनुमानित 78-79 को। आर्थिक लगानी 17,50,000 अनुमानित 34,68,804 रुपियाँ यथार्थ र 40 लाख अनुमानित। ऋण लगानी सदस्यहरूलाई 19,60,00,000 अनुमानित 19,61,84,604 यथार्थ र 78-79 को अनुमानित 25,25,00,000। पाउनुपर्ने हिसाब 10 लाख अनुमानित 8,50,458 यथार्थ र 78-79 को अनुमानित 10 लाख। स्थिर सम्पत्ति त नामात्रको सम्पत्ति 12 लाख अनुमानित र 6,92,995 यथार्थ र 78-79 को अनुमानित 10 लाख। ब्याज मूल्य हिसाब सम्पत्ति 22 लाख
79,134 र 78-79 को अनुमानित 15 लाख जम्मा सबै गर्ने छ नि। आर्थिक वर्ष 2078-79 को अनुमानित आय व्यय विवरण ऋणबाट प्राप्त आम्दानी ऋणबाट प्राप्त ब्याज 2,23,71,435 अनुमानित 2,12,68,886 यथार्थ 78-79 को अनुमानित 2,84,16,152 ऋणबाट प्राप्त अर्जना 50,000 अनुमानित 22,885 यथार्थ 78-79 को अनुमानित 1,50,000 व्यवस्थापन शुल्क 13,50,000 अनुमानित 15,85,975 यथार्थ 17 लाख अनुमानित द्वितीय मूल्याङ्कन शुल्क 1,30,000 अनुमानित 1,40,200 यथार्थ र 2 लाख अनुमानित ऋण निवेदन शुल्क 35,000 अनुमानित 43,200 यथार्थ र 56,000 अनुमानित अन्य ब्याज विनिमय शुल्क 20,000 अनुमानित 1,590 यथार्थ र 1 लाख अनुमानित जम्मा 2,39,56,435 अनुमानित 2,30,61,727 यथार्थ र 3,06,22,152 78-79 को अनुमानित अन्य आम्दानी प्रवेश शुल्क 73,000 अनुमानित 62,800 यथार्थ 45,500 अनुमानित बैंकबाट प्राप्त ब्याज 12 लाख अनुमानित 23,90,097 यथार्थ यहाँलाई आदर्श परीक्षा ऋण सहकारी संस्थामा हार्दिक स्वागत गर्न चाहन्छौँ हामी। यहाँले कार्यालयमा गएर फर्म भरेर सदस्यता लिनुहोला। यहाँलाई धेरै धेरै बधाई। धन्यवाद। 2077-78 को अन्त्यसम्ममा संस्थाको पुँजी निक्षेप अनुपात 21% रहेको पाइयो। पस प्रतिवेदन अनुसार शेयर पुँजी कुल सम्पत्तिको तुलनामा 10.09% मात्र रहेको हुँदा यसको वृद्धिको लागि आवश्यक पहल गर्नुपर्ने देखिन्छ। साथै यस आलोमा झगडा कोषमा संस्थाको सञ्चालन बचत बाहेकको अन्य कोषबाट रु 4,82,512,999 पैसा सारिएको देखिन्छ। त्यसै गरी प्राथमिकको यसलाई एउटा चार्टबाट मैले व्याख्या गर्न खोजेको छु। प्राथमिक पुँजीको सन्दर्भ शेयर पुँजी यस वर्ष 2,59,31,100 गत वर्ष 2,28,81,300 यसको वृद्धि प्रतिशत 13.33%। त्यसै गरी झगडा कोषमा 84,97,098 त्यसै गत वर्ष 74,05,813 रुपियाँ यसको वृद्धि प्रतिशत 14.74% देखिन्छ। कुल प्राथमिक पुँजी 3,44,28,198 भने गत वर्ष 3,02,87,113 रुपियाँ छ, जसको वृद्धि प्रतिशत 13.67% हुन आउँछ। त्यसै गरी पूरक पुँजी कोष अन्य कोषहरूमा 31,83,427 रुपियाँ गत वर्ष 26,44,364 थियो, यसको वृद्धि प्रतिशत 20.39 देखिन्छ। कर्जा जोखिम कोषमा 64,30,616 गत वर्ष 46,30,516 यसको वृद्धि प्रतिशत 38.87 देखिन्छ। कुल पूरक पुँजी कोष 96,14,044 रुपियाँ गत वर्ष 72,74,881 रुपियाँ यसको वृद्धि प्रतिशत 72.15% देखिन्छ। यसरी हेर्दा कुल पुँजी कोषमा 4,40,42,242 रुपियाँ 66 पैसा देखिन्छ भने गत वर्ष यही कुल पुँजी कोष 3,75,61,994 रुपियाँ 36 पैसा यसको वृद्धि दर 17.25% वृद्धि भएको देखिन्छ यस आर्थिक वर्षमा। त्यस्तै गरी निक्षेपतर्फ संस्थाको निक्षेपमा अघिल्लो आर्थिक वर्षको तुलनामा
45.71% अर्थात् रु 6,57,68,470 रुपियाँ 82 पैसाले वृद्धि भएको छ। संस्थामा ठुला निक्षेपकर्ताको सङ्ख्या पनि बढ्दै गएको पाइएकोले कम जोखिम भएका साना निक्षेपकर्ता सदस्यहरूलाई आकर्षित गर्नतर्फ संस्थाको सञ्चालक समिति तथा व्यवस्थापनले विशेष ध्यान दिनुपर्ने देखिन्छ। साथै सदस्यहरूबाट सङ्कलित निक्षेपलाई उत्पादनमूलक क्षेत्रमा लगानी गरी संस्थाको आय वृद्धि गर्नतर्फ विशेष ध्यान दिनुपर्ने देखिन्छ। यसैगरी यस गत आगोमा को अन्त्यमा बाँकी निक्षेप 14,38,85,945 थियो भने यस आवामा थप भएको निक्षेप 5,65,83,788 रुपियाँ। यस आवामा फिर्ता भएको निक्षेप 4,40,81,08,15,318 रुपियाँ। यस आवामा थप भएको खुद निक्षेप 6,57,68,470 रुपियाँ र यस वर्षको अन्तिममा बाँकी निक्षेप 20,96,54,416 रुपियाँ। यसको वृद्धि प्रतिशत हेर्दा 45.71% देखिन्छ। त्यस्तै कर्जा सापटतर्फ हेर्दा संस्थाको कर्जा तथा सापटमा अघिल्लो आवकको तुलनामा 34.5% अर्थात् रु 5,25,409 रुपियाँ 72 पैसाको वृद्धि भएको छ। निक्षेपको वृद्धि दरको तुलनामा कर्जा वृद्धि दर सन्तोषजनक भएको छ। संस्थाले धितो मूल्याङ्कन दक्ष प्राविधिकहरू संलग्न रहेको बाह्य मूल्याङ्कनतर्फ कर्ताहरूबाट गरेको पाइएको छ। रु 5 लाखसम्मको कर्जामा प्रबन्धक र रु 10 लाखसम्मको कर्जामा ऋण उपसमिति र सोभन्दा माथिको कर्जामा ऋण उपसमितिको सिफारिसमा सञ्चालक समितिको स्वीकृति अनिवार्य हुने व्यवस्था गरेको छ। यी सबै सुरक्षित उपायहरूको बावजुद पनि केही कर्जामा सदस्यहरूको फाइलमा आय स्रोत प्रमाणित हुने कागजातहरू अभाव देखिएकोले सोतर्फ विशेष ध्यान दिनु हुन अनुरोध छ। साथै कर्जा लगानी तथा असुली नीति तयार पार्दा कुनै निश्चित सीमाभन्दा बढीको कर्जालाई ऋणी सदस्य वा निजको फर्मको नामको कर चुक्ता प्रमाणपत्र अनिवार्य पेश गर्न लगाई सोको आधारमा आय स्रोत विश्लेषण गरी कर्जा स्वीकृति गर्ने व्यवस्था गर्न समेत सुझाव पेश गरिन्छ। कर्जामा पाकेको ब्याजलाई समयमै असुल गराउन अग्रसर रहने तथा सामूहिक जमानी कर्जालाई निरुत्साहित गरी सुरक्षित लगानीका थप प्रयासहरू गर्नुपर्ने हाम्रो राय छ। केही कर्जाहरू विगत लामो समयदेखि भागा नागी निष्क्रिय रहेकोले देखिएकोले सोको कानुनी प्रक्रियाद्वारा असुल गर्न अग्रसर हुनुपर्ने हाम्रो राय छ। गत आवकको अन्त्यको बाँकी कर्जा 14,58,59,195 थियो भने यस आवकमा भएको कर्जा लगानी 16,68,83,000। त्यसैगरी यस आवकमा भएको कर्जाको असुली 11,65,57,590। यस वर्षको थपिएको खुद लगानी 5,03,25,409 भने यस आवकको अन्त्यको बाँकी कर्जा 19,61,84,604 रुपियाँ। यसरी कर्जामा पनि वृद्धि प्रतिशत हेर्दा 34.50% वृद्धि भएको देखिन्छ। त्यसैगरी तरलतातर्फ संस्थाले यस आवकमा कुल निक्षेपको 17.41% तरलता कायम गरेको देखिन्छ। सहकारी मापदण्ड बमोजिम पनि कम्तीमा 15% रकम तरलता अनुपात कायम गरी बाँकी रकमलाई विभिन्न उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्नेमा संस्थाको मुद्दती लगानी समेत गर्दा 26.47% सम्म तरलता कायम गरेको पाइएकोले अधिक तरलताले संस्थाको उत्पादकत्व घट्ने भएकोले कर्जा लगानीको लागि आवश्यक रणनीति अपनाई सदस्यहरूलाई लाभ पुग्ने गरी कम ब्याज दरमा कर्जा लगानी गर्नतर्फ पहल गर्नुपर्ने हाम्रो सुझाव छ। सुस्वास्थ्यको कामना गर्दै र यो संस्थाको यो अधिवेशन भव्य रूपबाट सम्पन्न होस् भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। हामीले गर्व गर्नुपर्ने विषय छ। आदर्श यो बचत तथा ऋण सहकारी संस्था एउटा अभियानको रूपमा आजभन्दा 24-25 वर्ष अगाडि हाम्रै वार्डको चेली मिना खरेल, उहाँका सहयोगी हातहरू थुप्रै थिए होला। एउटा यङ एनर्जेटिक मान्छेले
त्यति बेला कल्पना गरेको एउटा संस्था आज यो रूपमा 2000 भन्दा बढी सदस्य लिएर अगाडि बढिरहेको छ। त्यसैले म मीना खरेल बहिनीलाई हार्दिक अभिनन्दन गर्न चाहन्छु र उहाँका सहयोगी साथीहरूलाई धन्यवाद दिन चाहन्छु। अर्को यसको महत्त्व छ, थुप्रै चितवन जिल्लामा पनि थुप्रै सहकारी संस्थाहरू छन्। थोरै संस्थाहरू मात्रै महिलाहरूको जागरणबाट स्थापित भएका छन् र अघि नै पूर्व वक्ताहरूले भनिसक्नु भएको छ, जहाँ स्थापना गर्नुभएको छ यस्ता संस्थाहरू, उहाँहरूले गरेका काम सुन्दर छन्, राम्रा छन् र अनैतिकतामा सम्मिलित छैनन् भन्ने कुराको प्रमाण विभिन्न सङ्घ संस्थाहरूबाट प्राप्त हुन्छ। आज आदर्श यो बचत तथा ऋण सहकारी संस्थाले जुन गरिमाका साथ चितवन जिल्लाका विभिन्न ठाउँमा संस्था स्थापना गर्ने सन्दर्भमा गत साल यही भरतपुर 4 मा पनि, यद्यपि यो संस्था 10 मा जन्माएको थियो र आफ्नै जन्मेको ठाउँमा फेरि उहाँले लिएर आउनुभयो। यसको लागि पनि 4 नम्बरका हामी वडावासी दाजुभाइ दिदीबहिनीहरूले विशेष धन्यवाद दिनुपर्छ। यहीँ आएर पनि 300-400 सदस्यता वृद्धि गरिसक्नु भएको रहेछ। त्यो मलाई साह्रै खुसी लागेको छ। मैले यो संस्थाको उद्देश्य हेरेँ एकपल्ट सरल, सहकारी मूल्य मान्यतामा आधारित भई समय सापेक्ष नवीनतम प्रविधि समेतको समुचित उपयोग गर्दै प्रभावकारी वित्तीय सेवा मार्फत सदस्यहरूको जीवनस्तरमा सुधार गर्न सक्षम हुनेछ। यो संस्था नवीनतम विधिको प्रयोग गर्ने र अब कसरी एउटा चाहिँ यसलाई उत्पादनमा जोड्ने, कसरी यो संस्थाले ब्याजमा मात्रै लगाएर भरमा नपर्ने र आगामी दिनमा हामी उत्पादनमा कसरी जोडिने, यो पनि हो। हामी सदस्यता लिन्छौँ र ब्याज खाएर बसिरहेको अवस्था छ। कति मेरो सेयर भएको होला, कति ब्याज आएको होला भनेर खोल्न जान्छौँ र यो सहकारीको सभा भइरहँदा पनि मैले देखेको छु आधाभन्दा बढी सदस्यहरू बाहिर खाजामा र अरू काममा रमाउनु भएको छ। यो पैसा आफ्नै पैसा हो, यो कसैले लाँदैन। आज वर्षमा एकचोटि आफ्नो साधारण सभामा बसेर यसका राम्रा कमजोरीको पक्षको बारेमा बहस छलफल गर्नुपर्ने दिनमा हामी गैर जिम्मेवार भएर बाहिर बस्ने र यसप्रति अनास्था गर्नु भनेको संस्थालाई असहयोग जस्तो लाग्छ। जानेर वा नजानेर हामी एक पाना यहाँ सचिवले त्यत्रो प्रतिवेदन पेश गर्नुभएको छ, कोषाध्यक्षले पेश गर्नुभएको छ, लेखा परीक्षणबाट यहाँहरूलाई थुप्रै चाहिँ सुझाव आएको छ। यसको एक हेरेर तपाईहरुले काम गर्नु भएन भने तपाईहरुको लगानीको चाहिँ जिम्मेवारी को हुन्छ त? तपाईहरुले नियन्त्रित नगरेपछि कसले नियन्त्रित गर्छ? नेताहरूलाई दोष दिएर मात्रै हुँदैन। हाम्रो बानी छ नेता भनेका चोर हुन्, अहिले आइरहेको छ बजारमा। यो चाहे पार्टीको नेता होस्, चाहे संस्थाको नेता होस्, चाहे स्कुलको अथवा कर्मचारीको अफिसको, गलत प्रचारबाजीले हामीलाई कमजोर बनाएको छ। त्यसैले हामीलाई चोर बनाउने पनि तपाईहरु हो। मेरो आग्रह छ कि तपाईहरु क्रियाशील भएर तपाईहरुले समयमा सचेत बनाउनु भएन भने हामी आफ्नो बाटो छोड्न सक्छौं। त्यसैले मेरो अनुरोध छ कि यो आदर्श जुन नामबाट आदर्श नामबाट चाहिँ स्थापित भएको संस्था, यसले अझ पनि आफूलाई अनेकौं बाधा व्यवधानका बावजुद पनि यसले आफूलाई प्रगति गरेको छ र आशा छ फेरि पनि प्रगति यसले गर्नेछ र हामी सबैले यसको खाली निगरानी मात्रै गरौँ भन्न मैले चाहेको। कुनै पनि संस्थाप्रति हाम्रो लगाम हुन जरुरी छ। एउटा संस्थामा अधिवेशन आयो, धेरै बधाई छ। शुभकामना चाहिँ हाम्रो माया संस्थालाई ठुलो बनेको छ। दाइलेमा छिटो घरमा आउँछु चौकमा सदस्य विस्तार मात्रै होइन, शाखाको लागि एकदम स्थायित्वको लागि यहाँले कुराको योगदान धेरै उल्लेखनीय छ।
आदरणीय दाजु एकदमै लागि पर्नु भएको छ सदस्य विस्तारको लागि। एकदम यहाँको माया ममता यति माया ममताका साथ गर्नुभएको छ। धेरै बधाई दाजु। धेरै धेरै बधाई छ, शुभकामना छ। आशिष बाबु होइन त, आशिष माया विशाल भोलि हातका पाउँछ सबैजना मर्नु राख्छ। अलि जान्न अलि त यतापट्टि भन्नु न बधाई छ, शुभकामना छ। म यता यता यसै गरी आशिष करेल 807 सेल सदस्य। धेरै धेरै बधाई छ नानीहरूलाई। नानी बाबुहरूको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। आशिष करेल उत्कृष्ट बाल बच्चाबाट यहाँ धेरै धेरै बधाई छ। उत्कृष्ट वचनकर्ता हुनुभएको छ। फेरि अर्को साधारण सभा पनि यहाँले यस्तै गरेर कोपिला लाने खानिदियो। नियमित मासिक बचततर्फ है यो सम्मानको शीर्षक चाहिँ नियमित मासिक बचततर्फ। प्रकाश चन्द्र पौडेलज्यू योगमाया पौडेल अब हामी फेरि अर्को धेरै बधाई छ। उत्कृष्ट नियमित मासिक बचततर्फ माया पढेल मायादेवी श्रेष्ठ आउनुभयो 1125 सदस्यता नम्बर। आदरणीय सूर्यप्रकाश श्रेष्ठज्यूलाई चाहिँ हामीले अघिल्लो चोटि भ्रमण जाँदाखेरि उहाँले चाहिँ भ्रमण प्रतिवेदन लेखनमा उत्कृष्ट हुनुभएको थियो। उहाँलाई त्यही सन्दर्भमा अहिले धेरै धेरै बधाई पनि दिन चाहन्छौँ। पोहोरको साधारण सभामा हामीले यो पुरस्कार वितरणलाई स्थगित गरेका थियौँ र यहाँलाई फेरिको पनि भ्रमणहरूमा यहाँको लेखा उत्कृष्ट रूपले प्रस्तुत होस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ। यहाँको ठुलो योगदान छ। संस्थामा ऋण लगानी गर्न हामीसँग खासै भएको बेलामा पनि उहाँलाई एकपल्ट फोन गरेपछि उहाँले
पैसा पठाइदिने सहयोग गर्ने बचत पठाइदिने खालको एकदम सहयोगी भूमिका निर्वाह गर्नु भएको छ। यहाँलाई धेरै धेरै बधाई छ। आगामी दिनहरूमा पनि संस्थाले यहाँको तर्फबाट यस्तै साथ सहयोगको अपेक्षा राख्दछौँ। गौरी कुमारी घले फेरि हामी अर्को पुस्तकमा प्रवेश गरेका छौँ। उत्कृष्ट ऋण कारोबार धन जमानततर्फ पवित्र थापा नम्बर 371 सदस्यता नम्बर पवित्र थापा नम्बर शान्ति घटी शान्ति घटी उर्मिला गुरुङ। अब एक अर्को शीर्षकमा प्रवेश गर्छौँ हामी। उत्कृष्ट ऋण कारोबार सबैभन्दा बढी ब्याज भुक्तानी गर्ने मध्येबाट सरस्वती पौडेल। अब निकेश कुमार मिश्र समीरा नेपाल। उत्कृष्ट नतिजा ल्याउनु भएको छ। उत्कृष्ट नतिजाका साथ अगाडि बढ्नु होला। अझै अब हाम्रो सदस्य भएरै अगाडि बढ्ने है त। दीक्षा मिश्र दीक्षा नानु मानव बोहरा सामुदायिक विद्यालयतर्फ 5 वर्ष तथा शेरसज मीना भट्ट र प्रेम बोहराको छोरा मानव बोहरा। सुशीला नहीं था। सुशीलालाई लगाइदिउँ न टिका। सुशीलालाई लगाइदिउँ न। सुशीलालाई टिका। सुशीलालाई एउटा खादा लगाइदिउँ। आमा अनुषा सुवेदी नवीन करेल संस्थागत विद्यालयतर्फ सभ्यता थपलिया विशाल विशाल वास्ता राख्नु। नवीन करेल हार्दिक शुभकामना छ। बधाई छ। यस्तै पनि अब नवीन करेललाई धेरै धेरै बधाई। यहाँहरू सबैजनालाई खुसी थापा। अब हामी कक्षा 12 तर्फ गइरहेका छौँ। कक्षा 12 को उत्तीर्ण स्वयंसेवक सदस्य खुसी पिता र कल्पना घरको छोरी खुसी थापा। शुभकामना छ। माता पिताजी सबै धेरै धेरै बधाई छ। अब सभ्यता थपलिया कक्षा 12 उत्तीर्ण शेर सदस्य बालकृष्ण थपलिया र कल्पना घरेलको सभ्यता थपलियाको माता पितालाई पनि धेरै धेरै बधाई छ। पोखरेल कक्षा 12 उत्तीर्ण सुशीला बास्कोटाको छोरा प्रिन्स पोखरेल। संस्थान करेल कक्षा 12 उत्तीर्ण संस्थान करेल स्नेहा वाग्ले
बाबु संस्थान कनेलका माता हुनुहुन्छ कल्पना कनेल। उहाँको छोरा संस्थान कनेलले मैले न्युज हेरे अनुसार नेपाल क्लब गर्नुभएको छ कक्षा 12 को परीक्षामा। संस्थाको तर्फबाट उहाँको उज्जवल भविष्यको कामना गर्न चाहन्छु। अभिषा शर्मा कक्षा 12 उत्तीर्ण सदस्य तथा शेर सदस्य आकाश शर्मा र विमला कनेलको छोरी अभिषा शर्मा शेर सदस्य पूजा देवी पौडेल पूजा देवी पौडेल दोन शेर सदस्य 12 कक्षा उत्तीर्ण भागवत पौडेल माया छ भने यो रित्तै कुर्चीको बीचमा कुर्चीलाई सुनाएर हुन्छ भन्ने मलाई लाग्दैन। यो संस्थासँग 2022 सदस्य हुने शेर सदस्य हुने अनि हाम्रो बन्द सत्रै नसुनिदिँदाखेरि चाहिँ हाम्रा कुर्ची सबै खाली हुने हामीले कसलाई सुनाउने। त्यसैले कम्तीमा समितिका समिति उपसमिति गरेर 50-60 जना छन् त्यति त बस्नु पर्यो, त्यतिले त सुन्नु पर्यो, अरूले नसुन्ने पनि। त्यसको लागि यहाँलाई कम्तीमा मञ्चमा आइदिनको लागि निवेदन गर्न चाहन्छु। म धेरै बोल्न पनि केही चाहन्न, मैले कुर्सीलाई सुनाएर के हुन्छ। यो संस्था 2049 सालमा स्थापना भएको तत्कालीन आदर्श नारी क्लब वर्तमानको आदर्श नारी विकास केन्द्रले जति बेला महिलाहरूलाई सङ्गठित गरेर काम गर्दाखेरि महिलाहरूलाई कम्तीमा सहकारिताको माध्यमबाट सङ्गठित गरौँ, छरिएर रहेको पुँजीलाई एकीकृत गरेर त्यो पुँजीको परिचालन माध्यमबाट समाज रूपान्तरण महिला सशक्तिकरणको कल्पना गरेर त्यति बेला स्थापना गरिएको 2055 सालमा स्थापना गरिएको एउटा सहकारी संस्था हो। जुन संस्थाले आजसम्म आइपुग्दा थुप्रै अवरोहका बीचमा आज यो संस्था छ। आज पनि यो संस्थासँग 80-85% महिला शेयर धनी हुनुहुन्छ, 15% अथवा 20% पुरुष शेयर सदस्य हुनुहुन्छ। हामी यो संस्थाको यो साधन सभामा आइपुग्दा आज अधिवेशन पनि हो। अब यसको हामीले कसरी समीक्षा गर्ने? आज यो अधिवेशनको बेलामा पनि हामीलाई यो संस्थाप्रति यो संस्थाको सचिवले कोषाध्यक्षले लेखा समितिको संयोजकज्यूबाट प्रतिवेदनहरू प्रस्तुत भए, तर त्यो प्रस्तुत प्रतिवेदनका बीचमा बसेर घनीभूत छलफल गर्नुपर्ने। यहाँ आज सचिवज्यूले प्रस्तुत गर्नुभएको प्रतिवेदन मलाई लाग्छ हामी सदस्यहरूको स्तर धेरै व्यापक भए अनुसार प्रस्तुत छ। त्यसै अनुसार कोषाध्यक्षको प्रतिवेदन त्यही अनुसारको छ भने त्यसलाई पास गर्नको लागि, त्यसलाई अनुमोदन गर्नको लागि कम्तीमा हामी यो शेयरधारी साथीहरू वर्षको एक दिन पनि तपाईँले यो सदस्यलाई संस्थालाई छुटाउनु भएन भने तपाईँ को प्रति जिम्मेवार हो? तपाईँको यहाँ थुप्रै पैसा छ, तर तपाईँले यहाँ आउँदा बित्तिकै सही गर्नुभयो, 510 लिएपछि तपाईँ कति त हिँडिहाल्नुभयो, कति यहाँबाट भित्र र बाहिर मात्रै गर्नुभयो। जतिले सम्मान लिन थियो त्यति मात्रै बस्नुभयो, यति मात्रै संस्था होइन। यस्तो हुनु भनेको संस्थाको प्रगति हुनु होइन। संस्थाको प्रगति हुनको लागि संस्थाको गतिविधिमा सहभागिता जनाउनु पर्यो, समीक्षा गर्नु पर्यो, के राम्रो भएको छ। तपाईँ फर्केर जाँदाखेरि मेरो संस्था यस्तो भएरै छ, 80% लाभांश प्राप्त गरेर 80% सदस्य वृद्धि हुनु मात्रै, सङ्ख्या ठुलो हुनु मात्रै ठुलो कुरा होइन। संस्थाको गुणस्तरीय सदस्य हुनु, बहसमा भाग लिनु। आज एक दिन यो मेरो आदर्शको लागि समय हो भनेर छुट्याइने सदस्य बनाउन सकिएन भने यो संस्थाको सदस्य वृद्धिले याक्य पनि हुँदैन, त्यो प्रगति समीक्षा हुन सक्दैन। त्यसैले गर्दा त्यसका प्रति तपाईँ सदस्य पनि जिम्मेवार हुनुपर्छ। आफूले पैसा राखेको ठाउँ,
आफूले आज सम्मान पाइरहेको ठाउँ कसले मलाई सम्मान गरेछ, मैले राखेको पैसाको स्थिति के भएको छ भनेर तपाईँले आज पनि समय निकाल्न सक्नु भएन भने अब हाम्रो संस्थाको स्तर मापन कसरी गर्ने? हामीले अहिले जे कार्यक्रमहरू ल्याइराखेका छौँ त्यो कार्यक्रमहरू कसरी सदस्य समूह पुर्याउने भन्ने कुरा चाहिँ म एकदमै गम्भीर कुरा भएको मैले बुझ्छु। एक हिसाबले म एउटा संस्थाको परिकल्पना गरेको त्यति बेला तत्कालीन आदर्श नारी क्लबको आफू अध्यक्ष भएको बेलामा एउटा सपना देखेको संस्था आज फुलिरहँदा फलिरहँदा बढिरहँदा खुसी त निश्चय छ, तर खुसीका बिचमा आज म त्यति खुसीभन्दा दुखी छु किनकि सदस्यहरूलाई महिला सदस्यहरू यति धेरै हुनुहुन्छ तर चासै हामीले त्यहाँ देखाउँदैनौँ, उपस्थिति नै गर्दैनौँ, आयो पैसा बुझ्यौँ अनि गयौँ, कहाँ गयौँ, के छ मेरो संस्थाको रक्षा भनेर जब बुझिँदैन भने पछि आएर पछुताउनुभयो। अथवा यहाँ हामीलाई तपाईँले यहाँ बस्ने साथीहरूलाई जब तपाईँले प्रश्न गर्नुहुन्छ, सोध्नुहुन्छ, छलफलमा भाग लिनुहुन्छ उहाँहरूलाई लाग्छ किनकि मलाई चाहिँ त्यो दिन सदस्यहरूले सोध्छन् म तयारी हुनुपर्छ भन्ने लाग्छ। जब तपाईँ आउनुभयो, ताली बजाउनु भयो, जानुभयो भनेपछि मलाई लाग्छ मैले धेरै तयारी गर्नै परेन, तपाईँले सोधेका सबै प्रश्नको जवाब दिनै परेन, अब यो संस्था के भएको छ भन्ने कुरा बुझाउनै परेन। त्यसले गर्दा यसका प्रति पनि अब हामी सचेत हुनको लागि त्यसैले यो साधन सभा मैले म सल्लाहकार समितिको संयोजक पनि भएको नाताले, निवर्तमान अध्यक्ष पनि भएको नाताले, यो संस्थाको कल्पना गरेको एउटा मान्छे भएको नाताले पनि मैले चाहिँ कम्तीमा 2 दिन बसौँ, एक दिन हामीले यो सम्मान पुरस्कार गर्दै हाम्रा कामहरू जान्छन् र भोलि अब आज निर्वाचन समितिको संयोजक संस्थाकी सल्लाहकार राजनीति फुलमायादी राणाबाट हुनुहुन्छ, गोविन्द सिगदेल सर यसमा हुनुहुन्छ, बालकृष्ण थपलिया जो यसको संस्थापक हुनुहुन्छ उहाँहरू निर्वाचन समितिमा पनि हुनुहुन्छ। अब तपाईँहरू यो संस्थामा बस्नको लागि यो संस्था अबको संस्था अब यसले रजत महोत्सव मनाउँदै गरेको संस्था यति धेरै महिलाहरू भएको संस्था अब हामीले हाँकिरहँदा अब हामीहरू प्रतिनिधित्व गराइरहँदा हामी कहाँ बस्ने हो? अहिले भइरहेका साथीहरूलाई कसलाई निरन्तरता गर्न दिने हो? अब हामी चाहिँ हाम्रो भूमिका कहाँ हो भनेर खोज्ने बेलामा पनि तपाईँको चासो भएन, तपाईँको समय निस्केन भने अब यो संस्था कहाँ पुग्छ? यो संस्थाका सञ्चालकले यहाँ ल्याएको प्रतिवेदन चाहिँ असाध्यै राम्रो संस्था बनाउने छ। कसरी राम्रो संस्था हुन्छ? हामीले यहाँ भागै लिन्नौँ, सहभागिता जनाउँदैनौँ, राम्रो संस्था हुन सक्दैन। त्यसका लागि तपाईँहरू भोलि आज पनि हाम्रो उम्मेदवारीको कुरा रह्यो होला, हाम्रो बन्द सत्र सुरुवात होला, बन्द सत्रमा हाम्रा प्रतिवेदनहरू हामी फेरि ताली पड्काउँला, पास गरौँला, त्यसपछि त्यहाँबाट हाम्रो चाहिँ निर्वाचन प्रक्रियाको शुभारम्भ भएसँगै भोलि हामीले घनीभूत रूपमा बसेर छलफल गरेर अब यो संस्थालाई विश्लेषणात्मक रूपमा अगाडि बढाउन जरुरत छ। यो संस्थाले जुन हिसाबको लक्ष्य लिएको छ त्यो लक्ष्य परिपूर्तिका लागि अब सदस्यबाट नेपालमा एउटा त्यस्तो किसिमको चाहिँ दुर्भाग्य छ, हाम्रो प्रतिनिधि सभामा 33% महिलाहरूको सहभागिता भएको कारणले गर्दा अस्ट्रेलिया र जर्मनीका महिलाभन्दा हामी माथि छौँ किनकि त्यहाँ 33% सभासद छन्, त्यसले हामी माथि छौँ। विश्वका 10वटा मुलुकमा महिला प्रमुख छन्, हाम्रोमा राष्ट्रपति विद्यादेवी भण्डारी प्रमुख छौँ, तर हाम्रो अवस्था कहाँ छ? त्यस्तै जस्तो सिनारी यहाँ नहोस् किनकि हाम्रो प्रतिनिधित्व यति छ भन्दा हामी महिला छौँ अनि त्यसपछि त्यहाँबाट हामी छलफल गर्ने बेलामा, भाग लिने बेलामा, सहभागिता जनाउने बेलामा, चासो राख्ने बेलामा निर्णायक ठाउँमा मैले देख्छु यो संस्था यस्तो संस्था हो। यहाँ गृहिणी पनि यही हुनुहुन्छ, एउटा प्राध्यापक पनि यही हुनुहुन्छ, एउटा कानुन व्यवसाय पनि यही हुनुहुन्छ, सभासद यही हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, यही हो यसको आदर्श। ती सामान्य गृहिणी महिलालाई बिस्तारै सचेत बनाउँदै त्यो मन्त्री हुने ख्वाब, मेरो संस्थामा एउटा मान्छे मन्त्री छ, मेरो संस्थामा एउटा मान्छे कानुन व्यवसाय छ, मेरो संस्थामा एउटा मान्छे अफिसर छ, मेरो छोरालाई मेरो छोरीलाई मैले अहिले मेरो बन्ने समय गयो त्यसलाई बनाएर बन्ने यो संस्थाको आदर्शता बन्छु भनेर सिकाउनको लागि सबै मान्छेलाई पुरस्कार होला, सम्मान होला भन्ने मलाई लाग्छ। तर हामी त्यो सुन्दै ग्रहण गऱ्यौँ, फर्केर गयौँ भने घाटा हुनेछ। त्यसैले गर्दा नाफा गर्नको लागि कम्तीमा तपाईँहरूको चासो, तपाईँहरूको सरोकार यस्तै बन्यो भने हाम्रो संस्था के हुन सक्दैन? संस्थाको त्यसको विकास हुन सक्दैन, सदस्यको क्षमता अभिवृद्धि नै हुन सक्दैन। धेरै भिड आयौँ, ठुलो उ थियो बिहानैदेखि, मैले त बिहानै सञ्चालकलाई भने कम्तीमा 505 रुपियाँ 10 रुपियाँ दिने कुरा पनि कम्तीमा बिहानै नबाड्न पाएको भए, अलि ढिला बाड्न पाएको भए त त्यही 505 फेरि लिन भोलि आउनुभन्दा त आजै लिएर जा भने बेलुकीसम्म त बस्नु होला भनेको होइन। अब 505 लिएर गइसकेपछि त अब बुझिसकेपछि सदस्यको पैसा सदस्यले बाँड्दा बस्दैन भने के गर्ने त भन्ने कुरा त्यो पनि ठिकै कुरा हो। उसले 505 कति बेला लिने भन्ने कुरा सोच्दैन भने कति ठाउँबाट कन्ट्रोल गर्ने त? त्यसैले गर्दा मेरो आदरणीय अग्रज सिंहदनी महानुभावहरू, हामी तपाईँहरू आजको चाहिँ यो तपाईँले 365 दिनमध्ये 364 दिन काम गर्न दिएको जिम्मेवारी यो सञ्चालकले ठिक गरे कि गरेनन्, राम्रो गरे कि गरेनन् भने बुझ्नु भएन भने यो कागज लिएर जानुभयो, घरमा राख्नुभयो, यहाँ सहभागिता जनाउनु भएन भने यो संस्थाको लागि घाटा हो, तपाईँको लागि पनि घाटा हो। यो त्यो घाटाको कुरामा तपाईँहरू सचेत हुनुहोस्, जति हुनुहुन्छ
त्यति जिम्मेवार बन्नुहोस् र अब निर्वाचन प्रक्रिया पनि सुरुवात होला। निर्वाचन समितिलाई यसको निष्पक्षता तटस्थता अवलम्बन गरिकन कम्तीमा यो संस्थालाई अगाडि बढाउनको लागि यहाँको ध्यान केन्द्रित गर्न चाहन्छु। बन्द सत्र होला, मलाई लाग्छ यही नै बन्द सत्र हो भन्ने मलाई लाग्छ। केही कुरा हाम्रा कार्यक्रमहरू आएका छन्, त्यो कार्यक्रम कस्तो मोबाइल SMS सिस्टमबाट विभिन्न हिसाबले चाहिँ हामीले सेवा दिने भनिरहँदा हाम्रो महिलाको सेयर धनीको स्तर त्यो मोबाइल SMS लिने अनि त्यो सेवालाई फर्काउने, त्यो सेवा बुझ्ने छ कि छैन, त्यतातिर पनि उनीहरूको क्षमता अभिवृद्धिसँग नजोडेको कार्यक्रम आयो भने त्यो कार्यक्रम मात्रै हुन्छ। त्यस्तो स्तरीय कार्यक्रम ल्याउनको लागि सदस्यको क्षमता अभिवृद्धिको कार्यक्रम पनि सँगै जोड्न पर्छ। जुन कार्यक्रम अहिले यहाँ आएको छ फेरि पनि सल्लाह गरौँला भन्दै पुनः पनि यो साधारण सभामा बसेर यो सम्म आइपुग्दा यो संस्थालाई सुरुदेखि अहिलेसम्म हाट्न सहयोग पुर्याउनु हुने हामीले कल्पना गरेको एउटा खाले सोसाइटी निर्माण गर्ने कुरामा साथ सहयोग दिनुहुने सबैका प्रति संस्थापकदेखि वर्तमानसम्मका साथीहरूलाई विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष धन्यवाद तपाईँ आदरणीय आमा दिदी बहिनी साथीहरूलाई व्यक्त गर्न चाहन्छु जसले हामीलाई अविच्छिन्न रूपमा सहयोग गर्नुभएको छ। यसको मतलब यो होइन कि जति जानुभयो उहाँले हामीलाई धेरै विश्वास गर्नुभयो, किनकि यिनीहरू छन्, यिनीहरू भएको संस्था राम्रै होला भन्नुभयो जानुभयो। तर धेरै विश्वासले पनि हामी कतै बकिन्छौँ कि हामी बिग्रिन्छौँ कि भनेर मेरै लागि अब विश्वास चाहिँ ठिक्क गर्दै जानुपर्छ मलाई पनि भन्ने कुरा मात्रै यहाँलाई राख्दै पुनः पनि यो संस्थाको उत्तरोत्तर प्रगति होस्। यसले साँच्चै वित्तीय क्षेत्रमा एउटा किसिमको चाहिँ यो सदस्य वृद्धिसँग मात्रै म जोडिन चाहन्न। यसको क्षमता वृद्धि, सदस्यको क्षमता वृद्धि, सदस्य मात्रै भएर भन्दा त्यो व्यवसायी सदस्य, यसबाट कम्तीमा आदर्शको ऋण लिएर उसको जीवनस्तर सुधार गरेको सदस्य, हामीले कल्पना गरेको आदर्श व्यक्तित्व सम्मानमा पनि त्यही परिकल्पना गरेको एउटा व्यक्ति सामान्यबाट आदर्श बन्नको लागि उसले यो संस्थाबाट लिएका चिजले यो मलाई आजको स्थितिमा आउनको लागि आदर्शको हात छ भनेर साथ छ भनेर सहिले पनि स्मरण गरोस् भन्नको लागि गरिएको कुराको निरन्तरताको लागि आज सम्मानित हुने आदरणीय दिदी सावित्री कणेल जो आदर्श व्यक्तित्व हुनुहुन्छ, जसले मलाई यो क्षेत्रमा लाग्नको लागि यो आदर्श अभियानमा 49देखि 56मा होइन 49देखि आदर्श नारी विकास केन्द्र बन्दादेखि हामीलाई सिकाउने आदरणीय दिदी लगायत संस्थापक सबै अध्यक्षज्यूहरू, आदरणीय फुलमाया दिदी जसले मलाई सधैँ प्रेरणा प्रदान गर्नुभयो, साथ सहयोग माया ममता सबै प्रदान गर्नुभएको छ यहाँहरूका प्रति र सबै अहिले वर्तमान अध्यक्ष भानुभक्त कणेल जसले मैले सहकार्य गर्दै आएको र सबै कार्य समितिका साथीहरूलाई विशेष धन्यवाद दिँदै अब बन्द सत्र सुरुवात गरौँ। जति साथी छौँ त्यो साथीले बुझौँ अनि यसलाई चाहिँ सकाउँ र निर्वाचन प्रक्रियामा अगाडि बढाउँ भन्दै यसको पुनः सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार सर। हामीले यहाँको समक्ष प्रस्तुत गरेका थियौँ। यहाँलाई लागेको जिज्ञासा यहाँले राख्नु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। होइन भने यहाँले त्यो प्रतिवेदन कस्तो लाग्यो, राम्रो लागेको छ, पास गर्न उचित छ भने यहाँले पास गर्नु पनि गरिदिनु होला भन्ने अनुरोध पनि गर्छु। होइन भने प्रश्न राख्नुहोस्, म यहाँलाई यो यहाँको जिज्ञासाको समाधान गर्न कतिसम्म सक्छु गर्छु। अघि नै हाम्रो निवर्तन साथीहरू केही छ यहाँको जिज्ञासा? सचिवको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन लेखा समितिका संयोजक एवं लेखा समितिका साथीहरू, ऋण समितिका संयोजक एवं ऋण समितिका साथीहरू, शिक्षा समिति लगायत अन्य समिति उपसमितिका सम्पूर्ण साथीहरू र सम्पूर्ण सल्लाहकार मित्रहरू, अघि नै मैले भने जो पूर्व अध्यक्षहरूदेखि लिएर सल्लाहकार मित्रहरू जसलाई हामीले आज ड्यासकल पनि गरेका थियौँ, सम्पूर्ण महानुभावहरू र आजको कार्यक्रममा अहिलेसम्म पनि संस्थाको माया आफ्नो लगानीका हिसाबले अहिलेसम्म जो अघि नै मीना दिदीले भनिसक्नु भएको छ अलिकति संस्थाको माया रहने साथीहरू जो जति रहनु भएको छ सम्पूर्ण यी मायालु साथीहरू, शेयर सदस्य महानुभावहरू सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। हार्दिक अभिवादन। हामीहरू बिचमा सचिवको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन प्रस्तुत भइसकेको छ र त्यो विषयमा केही सल्लाह पनि भइसकेको छ। कतिपय कुराहरू प्रस्तुतिका क्रममा कहीँ कतै तलमाथि परेका भए पनि त्यसलाई हामीले संशोधन सहित पास गर्नेछौँ। हामीले यहाँ प्रस्ताव गरेका सधैँ जे जस्ता छन् भूभाउ जस्ताको तस्तै पास नहोलान्। साधारण सभा बस्ने किन हो त? त्यसभित्र गहन छलफल हुन्छ, केही कुराहरू थपघट हुन्छन्, केही कुराहरू हटाइन्छ, केही कुराहरू थपिन्छ भनेर नै बस्ने हो। त्यो सिलसिलामा केही जिज्ञासु सदस्यहरूबाट संस्थामा केही धारणाहरू व्यक्त भएका छन्, तिनीहरूलाई मैले लिपिबद्ध गरिसकेको छु।
हाम्रो सचिवको प्रतिवेदनमा आएका केही कुराहरूलाई अब म क्रमैसँग अगाडि 1 नम्बरबाटै अगाडि बढ्न चाहन्छु र उठेका केही प्रसङ्गहरूलाई मात्र मैले पहिला जोड्न चाहेँ अनि विधिवत यसलाई क्रमैसँग हुन त जसले प्रस्तुत गर्नुभएको उहाँहरूले क्रमैसँग आफूले नै पेश गरेर यसलाई टेबल गरेर पास गर्नुपर्ने नियम हो। तथापि अब साथीहरू अलिकति ढिला भइसकेको भएर अध्यक्षज्यूले अगाडि बढिदिनुहोस् भनेको भएर म यहाँ प्रस्तुत भएको छु। यो क्रममा सचिवको प्रतिवेदनमाथि केही प्रश्नहरू उठेका छन् जुन जिज्ञासाका रूपमा उठेका छन्। यिनी प्रश्न र प्रतिप्रश्न भन्दा पनि हाम्रा छलफलमा केही कुराहरू भएका थिए, ती कुराहरू किन परेनन् कि भन्ने विषयमा यहाँ प्रसङ्ग उठेका छन्। जुन नेकस प्लस सफ्टवेयर चाहिँ मैले छुटाउन बिर्सेछु। हामी समितिले उपसमितिको बिचमा बसेर हामी सल्लाह गरेका थियौँ, त्यसलाई छुटाउने भन्दा भन्दै त्यो चाहिँ छुटेकै हो। त्यसलाई नेकस प्लस सफ्टवेयर हामीले तथापि हामीले नवीकरण गर्ने भने त्यहाँ छैन। स्तरोन्नतिको कुरा छ, त्यहाँ स्तरोन्नति सन्तोषजनक एक हिसाबले रह्यो भने हो, होइन भने हामी नेकस प्लसको पक्षमा कोही पनि छैनौँ। नेकस प्लसको स्तरोन्नतिको सम्भावना छ, हुन्छ, हामी सन्तुष्ट छौँ भने प्रयोग गरेको सफ्टवेयर पद्धति प्रयोग गरियो। त्यसलाई हामीले नेपालीमा पनि त्यसमा हुन्छ कि हुँदैन भनेर हामीले प्रश्न पठाइसकेका छौँ। नेपालीमा आयो, हाम्रो सबै विधि प्रविधिमा उच्चतम मूल्याङ्कन गरेर त्यसलाई एड्रेस गर्यो भने त हामीसँग हुन्छ, नत्र भने हामीले त्यसको 1 महिना अहिलेसम्म पनि हामीले साउनदेखि यता नै नवीकरण गर्नुपर्ने हामी गरिराखेका छैनौँ, किनकि हामी आफू पनि सन्तुष्ट छैनौँ। यदि आगामी 15 दिन 1 महिनाभित्रमा त्यो सचिएर आउने हकमा आएन भने हामी त्यसलाई अर्को विकल्प खोज्न जाने नै छौँ। त्यहाँ गल्तीवश त्यहाँ केही भएको भए म त्यसलाई लिइदिन अनुरोध गर्दछु। सदस्यता सेवा राहत कोषका सम्बन्धमा केही प्रसङ्गहरू उठेका छन्। यो हामीले त्यो अवधिभित्रमा हाम्रो क्षेत्रहरूमा हामीले सदस्यलाई राहत वितरण गर्ने क्रममा हामी अहिले घर घरमा पुगेर दिन सक्ने अवस्थामा जस्तै ज्येष्ठ नागरिकहरूदेखि लिएर शोक सन्तप्त परिवारहरूको बिचमा यो बिचका 2 वर्षमा हामी कोभिड-19 का कारणले कतिपयको बिचमा जान पनि सकेका छैनौँ। जान नसकिरहेको अवस्थामा पनि त्यसलाई पनि एड्रेस गरेर एउटा जसको उपसमिति नै बनाएर कमसेकम ज्येष्ठ नागरिक त्यति मात्र होइन, त्यहाँ हामीले एक ठाउँमा अर्को ठाउँमा पनि लेखेका छौँ। महिला सुत्केरी महिलाहरूलाई भेट्न जाने, घर दैलो कार्यक्रम गर्ने, कार्यक्रमहरूलाई राहतका कोषहरू लिएर जाने अनि अर्को कर्पोरेट रेस्पोन्सिबिलिटी अन्तर्गत हाम्रा जुन सीमित संस्थाहरू बिचमा अहिले हामी आदर्श गृह, हाम्रो घर र केही छिमेकी संस्थाहरू का मात्र हामी सीमित छौँ भने त्यसलाई अझ क्षेत्र विस्तार गरेर जानुपर्ने क्षेत्रहरू भए तिनीहरूमा पनि हामी अगाडि बढौँ भन्ने हिसाबले त्यसलाई प्रस्तुत गरिएका हुन्। अन्यथा केही भएको भए त्यसलाई अरू थप संशोधन गरेर हामी अगाडि बढ्न तयारी छौँ। सेवा केन्द्रको विषयमा त्यसैको लगत्तै पछाडि पनि देखिएको छ, सायद 30 भन्ने चाहिँ कहाँनिर अलिकति कन्फ्युज छ कि हामीले अहिलेसम्म भएको सेवा सुविधामा हामीले प्रत्येक लगभग 3 वर्षको अवधिमा एकपटक परिमार्जन गर्ने गरेका थियौँ विगतकोदेखि। अहिले पनि हामीले विगतमा अहिले हामी परिमार्जन गरिसकेका थियौँ, किनकि कोभिड-19 को कारणले हामी संस्थागत रूपमा कुन अवस्थामा पुगिन्छ भन्ने अवस्था हामीलाई थाहा थिएन। त्यसकारण यो बिचमा हामीले सम्बोधन गर्न सकेका छैनौँ। अब आउने समितिले कर्मचारीको सेवा सुविधा नीति विधि प्रविधि सहित सबैलाई सञ्चय कोषदेखि लिएर त्यहाँ आएको कोषमा पनि हामी लेखेको छ नेपाल सरकारले तोकेको पारिश्रमिकलाई टेकेर अगाडि बढ्ने भनेर यही नीतिमा पनि हाम्रो आइसकेको छ। त्यसलाई यसरी सम्बोधन त्यो एउटा म्यान्डेट दिने भन्ने छैन। त्यहाँनिर दिदीलाई मिना दिदीलाई मैले 9 नम्बर बुदामा अलिकति तार्न भने सञ्चालक समितिलाई अधिकार पठाएर हामीले साल छलफल गरेर त्यो अनुसारको बनाउने भनेर र केही चाहिँ त्यो कार्य नीति विधि प्रविधिहरूमा केही परिमार्जन गर्नुपर्ने समयानुकूलका आवश्यकताका कुराहरूलाई सञ्चालक समितिलाई नै यहीँबाट एउटा समिति बनेर यो संशोधनको लागि जाने भन्ने कुरा सञ्चालक समितिलाई सबै दिएर लोड बढ्ने। ठिक छ, सबैले त्यो अनुकूल मान्नु। साधारण सभा सबैभन्दा ठुलो सभा हो, साधारण सभाले यो गरौँ भन्यो भने त नाइ भन्ने कुरा नै रहेन। सञ्चालक समितिले गर्न सकिने कुराको बोझको कुरा यहाँबाट नै अन्त्य हुन्छ भने धेरै राम्रो हुन्छ। प्रस्ताव गरौँ, कति सदस्यीय समिति बनाऊँ, त्यसलाई हार्दिक स्वागत गरौँ, यही एउटा समिति बनाऊँ, ल प्रस्ताव गरौँ, त्यही प्रस्तावमा जाउँ। पहिला एउटा समिति थियो यस्तो मैले पहिला एउटा हाम्रो चाहिँ यही फ्लोरले चाहिँ के छ भने पनि त्यसलाई यसरी सम्बोधन गरौँ। हामीलाई अहिले बचत तथा ऋण त्यहाँ हाम्रो लिक्विडिटी सबैको आधारले हामीलाई 42 लाखसम्म हाम्रो चाहिँ सीमा ऋण सीमा बनाउन सक्ने छुट छ। त्यसै कारण अहिले हामीले प्रस्ताव गरेको चाहिँ 42 लाखसम्म त्यही परिफेरीले जान मिल्छ भने अहिलेसम्म हाम्रो 30 लाख छ। अब हामी यो साधारण सभाबाट त्यसलाई 42 लाखसम्मको म्यान्डेट लिन खोज्ने प्रस्ताव सँगसँगै राखेका छौँ। त्यसलाई त्यसरी नै बुझिदिनु होला। त्यसलाई
42 लाखसम्मको राखेका छौँ। त्यो सेयर पुँजी र सबैको परिवर्तन हुँदै जाँदाखेरि बढ्ने रकमले अझ हामीले अहिले अझ सम्बोधन गर्दैछौँ के छ भने 2 लाखसम्म सेयर पुर्याउने भनेका छौँ। त्यसकारण यो लिमिट यति नै लाख भनेर नभनिकन त्यसैको आधारले परिमार्जन गर्दै जाने भन्दा अझ बढी भेरी संशोधन गरिराख्नु नपर्ला कि जस्तो लाग्छ है। ल धन्यवाद छ। अब यसरी यहाँहरू यति मात्रै कहिले पनि बोल्ने बानी गर्नुपर्छ। बोलेपछि तपाईँले सतर्कता भएको अनुभूति हुन्छ हामीलाई पनि। अझै पनि यहाँका केही जिज्ञासाहरू छन् भने त्यसलाई म हार्दिक स्वागत गर्दछु। केही छन् भने